लगायत सबैजना हाम्रो आजको टुर्नामेन्ट चाहिँ स्टार्ट भइसकेको छ है र सबैजना छिटो छिटो आइदिउँ गाइज। आइडी पासवर्ड चाहिँ आइडी चाहिँ मैले लुकाइदिएको छु, अहिले फेरि म बनाउने छु है। छिटो छिटो आइदिउँ है सबैजना। र जसले फलो गर्नुभएको छैन गाइज सबैले पेजलाई फलो गरिदिनु, लाइक गरिदिनु है। ब्रो मेसेज नगर न भो अरे। लगायत सबैजना छिटो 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 हाम्रो पार्टिसिपेट हुने गाइजहरू छिटो छिटो आफ्नो स्लटमा आएर बस्दिनु है। आयो गाइजहरू आफ्नो स्लटमा बस्दिनु है सबैजना। छिटो छिटो आइदिउँ त हाम्रो कुराहरू। हाम्रो चाहिँ 15 मिनटको टाइम मात्रै हुनेछ है। एड हुनेलाई चाहिँ म अलरेडी इन्भाइट गर्छु। सबैजना आफ्नो स्लटमा आएर बस्दिनु होला है। नवीन गुरुङ हाहा अरे ओ हो ए छैन अरे। आइडी पासवर्ड देखाइरहेको छ त अरे। ओ ए छैन अरे। छैन देखाएको है आइडी पासवर्ड। आइडी मात्रै देखाइरहेको छ, मैले सारिदिन्छु। र गाइज सबैले आइडिएनएस यु अन चिकन ब्रो अरे। ल सबैले सेयर गरिदिउँ त गाइज, सबैले सेयर गरिदिउँ है हाम्रो लाइभलाई। र आजको टुर्नामेन्टमा सबैले सपोर्ट गरिदिनु। आफ्नो टिमलाई सपोर्ट गर्नु मन छ भने चाहिँ प्लिज कमेन्ट डाउन है सबैजनाले। यो मोबाइल चाहिँ यहाँ राखिदिइराख्नु। 20 जनाले जोइन गरिसक्नु भएको छ है। को भन्छ त अरे। सबैले सेयर गरिदिउँ गाइज। र जसले फलो गर्नुभएको छैन फलो गरिदिउँ। र हाम्रो एपिक गेमर्सको टुर्नामेन्ट आजदेखि स्टार्ट भइसकेको छ है। आइडिएनएसको कडा छ कि के हो, पैसा लग्ने कुरा गर्दैछ त अरे। किसका भाइ पासवर्ड इन्करेक्ट छ या अरे। कसरी पासवर्ड 1 हो है। पासवर्ड चाहिँ 1 हो। आइडी चाहिँ तपाईँलाई म अहिले देखाउन सक्दिनँ। आइडी चाहिँ मैले काट्दैछु।
र गाइज हाम्रो स्ट्रिम क्वालिटी चाहिँ कस्तो आएको छ एकचोटि प्लिज कमेन्ट गरिदिनु न है सबै कसले हेर्दै हुनुहुन्छ। आफै आउँछ कसलाई नबोलाऊ आफै आउँछ अरे। ओके छ त खै हाम्रो स्पेक्टेडमा को बस्ने हो को यो टिएनजी भनेको दाइ टिएनजी भनेको तपाईँको क्ल्यानको होइन म डिसेबल र तीनजनासँग हामी तीनजना ब्रोहरू मात्रै बस्नुहुन्छ है। हाम्रो सन्दीप ओपी पनि बस्छ र यहाँ हाम्रो लक गरिसकेको छु है आउँछ अरे टिएनजी भनेको तपाईँको साथी होइन। धराने मोटल अरे हो धराने मोटल हो है गाइस। स्ट्रिम कस्तो भइरहेछ प्लिज कमेन्ट गरिदिनु है र जसले हेरिदिन्छ प्लिज सबैले सेयर गरिदिनु। र 37ले जोइन गरिसक्नु भएको छ है 37 जना। अब टोटल स्क्वाड 16 स्क्वाड हुनुहुन्छ। बाहिर चिकन डिनर चाहियो लेट्स गो एन्ड आइडिएनएस एवन राइट वाचिङ। र 45 जनाले जोइन गरिसक्नु भएको रहेछ है छिटो छिटो आइदिनु। हाम्रो प्लेयर्सहरूलाई चाहिँ हामीले 15 मिनट्सको टाइम दिएको छौँ र स्ट्रिम क्वालिटी दामी छ ब्रो अरे। थ्याङ्क यू ब्रो थ्याङ्क यू है। अब 48 जना आइसक्नु भएको छ गाइस छिटो छिटो आइदिनु छिटो। हाम्रो केटाहरूलाई टाइम त अझै छ अझै रहेछ। कत्रो भुएको कुकुरहरू पनि यार। र 56 जनाले जोइन गरिसक्नु भएको छ है छिटो छिटो आइदिनु त सबैजना। र अब चाहिँ हामीसँग कति मिनट छ 8 9 भयो 6 मिनट्स मात्रै छ है। ओन्ली 6 मिनट्स गाइस छिटो छिटो टिएनजी दावा पनि खेल्न आँट्यो के हो यस्तो को खेल्न आँटेको हाम्रो टिएनजीहरूको चाहिँ। फिफ्टी 57 जनाले जोइन गरिदिनु भएको छ यी छिटो छिटो आइदिनु सबैजना। बिग फ्यान रे उमम
भोगा चाहिँ बिग फ्यान दादा बिग फ्यान आइडी रे आइडी हुँदैन ब्रो स्ट्रिममा आइडी हुँदैन है गाइज यो चाहिँ हाम्रो टुर्नामेन्ट हो र गाइस सबैले शेयर गरिदिइहाल्नु त छिटो छिटो जसले शेयर गर्नुभएको छैन प्लिज शेयर हानिदिनु त किन एक्लै बस्नु भएको 15 जनाले शेयर गरिदिनु भयो रहेछ है र 39 वाचिङ हो ओपी है ओपी गाइस 39 वाचिङ शेयर हानिदिम आफैलाई नु भन्देको एक्सटी अरे 58 जना आइसक्नु भएको छ है छिटो छिटो आइदिनु इन्भिटेसन रिजेक्ट रे प्ले युडी बट 32 वाचिङ गाइज ओपी है हाम्रो 39 वाचिङ सम्म गयो तर सबले शेयर गरेर त्यो वाचिङलाई प्लिज हाम्रो रेकर्ड फेरि तोड्दिम त अझै धेरै वाचिङ ल्याइदिम त गाइज शेयर हानेर सबले आइडी के हो आइडी हुँदैन स्टार्ट हान्देऊ ब्रो अरे ब्रो टाइम भएको छैन है स्टार्ट हान्ने सो अहिले अलिक टाइम भएको छैन है अब कति मिनट छ भने 3 मिनट छ गाइज र 3 मिनट्स एकछिन बस्दिनु होला है हाम्रो अरू टिमहरू कोही हुनुहुन्छ भने आउनुहुन्छ 61 जना हुन्छ र हामी टिएनजी दावा चाहिँ किन यहाँ एक्लै बस्या हो के खानिदिन्छ म अब दाइलाई हाम्रो एउटा स्क्वाड चाहिँ आउनु हुँदैन जस्तो छ है र टिएनजी दावा ब्रोलाई चाहिँ के गर्दिनु हौ के खानिदिनु पर्छ जस्तै छ बुढालाई दावा इज वाचिङ रे निस्किनु भएछ ल हाम्रो कति 15 स्क्वाड आइसक्नु भएको छ र एउटा स्क्वाडले चाहिँ अलिक भ्याउदिन भनेर भनिसक्नु भएको छ हामीलाई एक स्क्वाड चाहिँ आउनु हुँदैन र सबैजना आफ्नो स्क्वाडहरू आइसक्नु भएको छ र एकचोटि फेरि चेक गर्नेछौँ मेसेज गर्छौँ कसैलाई केही किक हान्नु छ केही भने ल गाइज अब चाहिँ हाम्रो स्टार्ट गरिदिन्छौँ है र स्टार्ट पनि भइसकेको छ हाम्रो टुर्नामेन्ट है र म यो हल्का यो मिलाउँछु एकैछिन Welcome to PUBG Mobile. र हाम्रो टुर्नामेन्ट स्टार्ट भइसकेको छ है र 60 जना आइदिनु भएको छ We will be taking off soon. गाइज कमेन्ट अलिक ढिलो पढ्यो भने डोन्ट नोइसाउन है हाम्रो के पो है ल के भयो यस्तो हाम्रो चाहिँ स्ट्रिम डिले छ है गाइज त्यही भएर आइडी नदिने अरे आइडी कसरी दिने हो तिमीलाई टुर्नामेन्ट हो यार देखा छैन तल एनपी गेमर्स टुर्नामेन्ट त्यत्रो लेखिरहेको छ त ब्रो 48 वाचिङ गाइज ओपी है 48 वाचिङ र हाम्रो टिम नम्बर 1 मा फिनिक्सहरु हुनुहुँदो रहेछ है र हाम्रो यहाँ टिमहरु चाहिँ कोही ड्रप लिनु चाहिँ भएको छैन है
र हाम्रो टिमहरूले ड्रप लिनु थालिसक्नु भएको रहेछ र 60 टिम्स र हाम्रो कतिजना टिमहरू र हाम्रो टिम नम्बर 1 हरूले पनि यहाँ जम्प गरिसक्नु भएको छ है 57 जनाले हेरिदिराख्नु भएको छ गाइज ओपी सबैले सेयर गरिदिउँ 57 वाचिङ है के खेलेको अरे 1 लाइक 1 सेयर गरौँ है फलो पनि गरिदिउँ गाइज सबैले र हाम्रो स्पिनिक्सहरू चाहिँ यहाँ कता जाँदै हुनुहुन्छ हेरौँ है स्पिनिक्स ब्रोहरू चाहिँ यहाँ हल्का सानो सानो कम्पाउन्डतिर जाँदै हुँदो रहेछ र सानो सानो कम्पाउन्डमा यहाँ अगाडि देख्न सक्नुहुन्छ कतिवटा स्क्वाड छ 1 2 3 4 स्क्वाड जति रहेछ है त र आयङ हुनुहुन्छ हाम्रो स्पिनिक्सको आयङ हुनुहुन्छ है आर्यन गेमिङमा टुर्नामेन्टको विनर पनि हाम्रो स्पिनिक्सहरू नै है र यहाँ हाम्रो टिम नम्बर 2 को एररहरू हुन्छ र एररको चाहिँ एक्लै हुन्छ जस्तो छ र त्यही अगाडि यहाँ हुनुहुन्छ र कम्पाउन्डमा झरिसक्नु भएको रहेछ र टिम नम्बर 15 हरू पनि छेउछेउमै हुनुहुन्छ र एररको स्क्वाड अगाडि देख्न सक्नुहुन्छ र टिम नम्बर 15 को यहाँ बकी लिन आउँदै हुनुहुन्छ है हाम्रो टिम नम्बर 1 हरूले पनि यहाँ कम्पाउन्डमा आउनु भएको रहेछ तर यहाँ अगाडि टिम नम्बर 9 हरू अलरेडी आइसक्नुहुन्छ र यहाँ हाम्रो टिम नम्बर 9 कोले यहाँ खिच्नु खोज्दै हुनुहुन्छ है तर खिच्नु सफल हुनुभएको छैन र टिम नम्बर 9 खोइ हेरौँ टिम नम्बर 9 को जोकर हुनुहुन्छ र यहाँ दुईजना चाहिँ कुद्दै हुनुहुँदो रहेछ र हाम्रो निन्जाले चाहिँ यहाँ गन पाइसक्नु भएको रहेछ र हाम्रो टिम नम्बर यहाँ अगाडि स्पिनिक्सहरूलाई चाहिँ यहाँ अब मार्न सक्नुहुन्छ कि हुँदैन र हाम्रो टिम नम्बर 9 को एकजना खेल्दा हुन्छ र स्पिनिक्स आयङले यहाँ पन्च हान्दै हुनुहुन्छ र हेर्नु नि र आयङ चाहिँ यहाँ घुम्दै हुन्छ पुरै यहाँ पन्च फाइट हुँदैछ है गाइज उताबाट हाम्रो गन सर्ट पनि सुनिसक्नु भएको छ होला र स्पिनिक्सका आयङलाई चाहिँ यहाँ अब यहाँ खिच्नु चाहिँ सफल हुनुभएको छैन अहिलेसम्म ल टिम नम्बर 9 हरू यहाँ फल ब्याक हुनुभएको छ है र उता ब्याडएसकोले एकजना नक गरेर र यहाँ स्पिनिक्सको सोनु नक भइसक्नु भएको छ टिम नम्बर 1 को है र अगाडि हाम्रो टिम नम्बर 9 हरू यहाँ आइसक्नु भएको छ र आयङहरू पछाडि फल ब्याक गरिसक्नु भएको छ है एलगाटो युज गरेको हो अरे नो ब्रो नो एलगाटो र ब्याडएसको उता पुरै फाइट पर्दैछ है हामी ब्याडएसतिर जाम हाम्रो ब्याडएसहरू कति नम्बरमा हुनुहुन्छ ओ हाम्रो टिम नम्बर 11 चाहिँ वाइप भइसक्नु भएको रहेछ है ब्याडएसकोबाट हाम्रो ब्याडएस टिम नम्बर 6 हरू हुन्छ र ब्याडएसको राजीव यहाँ नक हुनुहुँदो रहेछ है र उता स्पिनिक्सको आयङ पनि टिचेर उता नक भइसक्नु भएको छ लेट्स सी है आयङ हुनुहुन्छ र आयङलाई फिनिस पनि गरिदिसक्नु भएको छ र यहाँ हाम्रो स्पिनिक्सहरूलाई चाहिँ पुरै अब सेफ खेल्नुपर्ने हुनेछ है र दुईजना मात्रै हुन्छ पुरै गाह्रो हुनेछ दुईजना मात्रै हुनुहुन्छ र स्पिनिक्सको अब पब्लो हुनुहुन्छ हाम्रो पब्लो चाहिँ हाम्रो आर्यन गेमिङको टुर्नामेन्टमा हाइस्ट किल गर्नुभएको थियो र ओभरअल स्ट्यान्डिङमा एमभिपी हुनुभएको थियो है आयङ चाहिँ र हाम्रो नम्बर यासनातिर जानुपर्छ हाम्रो डिटीहरू पनि 7 तिर हुनुहुँदो रहेछ र हाम्रो यहाँ एमएम स्क्वाडहरू हुन्छ र एमएमको छेउमा हाम्रो हराइजोन टिम नम्बर 5 हरू हुनुहुँदो रहेछ है र यहाँ हाम्रो ओचिगा एक्लै हुनुहुन्छ र ओचिगा चाहिँ यहाँ किन एक्लै हाम्रो टिम नम्बर 14 को अरू चाहिँ यता हुनुहुन्छ है यहाँ देख्न सक्नुहुन्छ सेवर्नीमा लुट्दै हुनुहुन्छ र गाइस स्ट्रिम कस्तो हुँदैछ प्लिज कमेन्ट एकचोटि कमेन्ट गरिदिनु ल हल्का हल्का अड्किँदै छ जस्तो लाग्यो है मलाई अलिअलि त्यस्तो पनि छ जस्तो चाहिँ मलाई लागेन है बोक साइड आइट्स 1 कम्पेनियन ल हामी हो रे र उता 1 कम्पेनियनले नक गरिदिइसक्नु भएको छ है हाम्रो 1 कम्पेनियनहरू कति नम्बरमा हुनुहुन्छ हौ कति नम्बरमा हुनुहुन्छ 1 कम्पेनियनहरू देखिएन त हो यस्तै हुन्छ कि नाम एउटै भएन भने चाहिँ नाम एउटै भएन भने झल्का गाह्रो हुन्छ 1 कम्पेनी मान्नु हुन्न 15 मा पनि हुनुहुन्न 18 मा हुनुहुन्न ल कहाँ चाहिँ हुनुहुन्छ कि फिनिस हुनु भइसक्यो 1 कम्पेनियनहरू हाम्रो यहाँ आइडिएनएसहरू पनि हुनुहुन्छ है गाइस र हाम्रो टिम नम्बर 3 नम्बर 14 स्क्वाड रहेछ गाइस एक स्क्वाड मात्रै वाइप हुनु भयो रहेछ कम्पेनियनहरू कतिमा हुनुहुन्छ मैले त कम्पेनियन त देख्दै देखिन त गाइस देख्नु भने प्लिज कमेन्ट हान्दिनु त एकचोटि
ब्रो साइड ए 1 कमी फिनिस हुनु भइसकेको रहेछ नि त, त्यही भएर पनि नदेखेको रहेछ। यहाँ हुनुहुँदो रहेछ र प्रिमोक्सतिर हुनुहुँदो रहेछ हाम्रो 1 कमी ब्रोहरू चाहिँ। 2 जना फिनिस भइसक्नु भएको रहेछ र हाम्रो टिम नम्बर 2 हरू पनि यही हुनुहुन्छ र हाम्रो टिम नम्बर 14 तिर चाहिँ कोही पनि हुनुहुन्न रहेछ र यहाँ हाम्रो डिटी ओचिगा चाहिँ अलिक टाढो हुनुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ है। यहाँ उभिरहनु भएको छ हाम्रो ब्रोक साइड हाउस हुनुहुन्छ, यहाँ रुक्दै हुनुहुन्छ। आइडिएनएस देखाउँ न ब्रो अरे, आइडिएनएस कति भन्छ आइडिएनएस हेरौँ है एकछिन। हाम्रो आइडिएनएसहरू भर्खर मैले हेरेको थिएँ। आइडिएनएस टिम नम्बर 4 मा हुनुहुँदो रहेछ। ब्याडएसको नीतिले त्यहाँ आफूलाई हिट गर्दै हुन्छ र आइडिएनएसहरू चाहिँ यहाँ रोचकबाट रोटेट गर्दै हुन्छ र उता ब्याडएसहरूको फेरि फाइट परिसकेको छ है। र यहाँ ब्याडएस टिमो हुनुहुन्छ। ल केटाहरू प्लिज अल माइकमा त्यसरी नबोलिदिउँ है गाइज। र ब्याडएसको राजीव चाहिँ यहाँ फिनिस भइसक्नु भएको छ र टिम नम्बर 10 को एकजना नक हुनुहुँदो रहेछ है। र ब्याडएसको 3 जना हुन्छ र यहाँ हाम्रो आकाशकोबाट ओपी ग्रेनेड आउँदै गाइज अल माइकमा प्लिज नबोलिदिउँ है। टिम नम्बर 10 हरू हुनुहुन्छ र यहाँ अगाडि रिभाइभ दिँदै हुनुहुन्छ हाम्रो टिमोलाई। टिमो चाहिँ नक हुनुहुन्छ, एमन हुनुहुन्छ, नितो हुनुहुन्छ। प्लिज अल माइकमा बोलेर 53 वाचिङ गाइज ओपी गाइज। सबैले सेयर गरिदिउँ त, 53 जनाले हेर्दै हुनुहुन्छ है। युडी सो नम्बर 5 र एकैछिन ब्रो यहाँ हल्का फाइट हुँदैछ गाइज। तपाईँको कमेन्ट ढिलो आउँछ है, डोन्ट वरी, नरिसाउनु है। म चाहिँ यहाँ हल्का स्ट्रिम डिले छ, सो तपाईँहरूको कमेन्ट ढिलो आउँछ है। र यहाँ अर्को पनि ग्रेनेड आउँछ तर ग्रेनेड ल्याउनु छैन। र अगाडि हाम्रो ढोका फोडिदिइसक्नु भएको छ र हाम्रो टिम नम्बर 10 को ग्रेस चाहिँ माथि छतमाथि चढिरहनु भएको रहेछ है। र यहाँ फायर गर्दै हुनुहुन्छ हाम्रो टिम नम्बर 6 हरू। टिम नम्बर 6 को एकजना अलरेडी डेड भइसक्नु भएको छ र टिम नम्बर 10 को पनि एकजना डेड भइसक्नु भएको रहेछ। र अब यो फाइट चाहिँ कसले जित्छ हेरौँ है त। र अरूतिर कतै फाइट पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र ग्रेस ने पुरा फायर गर्दै हुनुहुन्छ अगाडि, एकेएम बोक्नु रहेछ। र ब्याडएसको टिमले उता राम्रो एउटा फ्ल्याङ गर्नुभएको छ र यो यहाँबाट एङ्गल पाउनुहुन्छ कि। र ग्रेसलाई अगाडि नक गर्ने चान्स तर एङ्गल चाहिँ पाउनु हुँदैन जस्तो लाग्यो है मलाई। र टिमले अझै राइटबाट फ्ल्याङ्क हान्नु भयो भने चाहिँ धेरै राम्रो चान्स हुनेछ ब्याडएस टिमलाई। र हाम्रो टिम नम्बर 10 को आकाश पनि यतै आउँदै हुनुहुन्छ है। आकाश हुनुहुन्छ र यहाँ अगाडि बढ्दै हुन्छ र टिमो पनि यही हुनुहुन्छ। What's up guys? Yo यार bro लिपोका फाइट हुँदैछ यहाँ त्यस्तो ड्याम। लिपोकामा फाइट? भर्खरको फाइट तिमीले हैन ब्रो मरेको हैन, हामीले यहाँ बगीमा लहट मार्यो हामीलाई। टायर पञ्चर हानिहाल्यो। नराम्रोसँग मार्यो यार। दुई चुटाइ खाइने। 2 जना मात्र थियो बगीमा। केटाहरु आफ्नै बोल्दै छ यार। अलमागमा प्लिज नबोल्देऊ न हो केटा हो। अल माइकमा बोल्दिरह यार केटाहरु। र उता हाम्रो 999 कतिले नक हाना यार 968 एमएस को नक भइसक्नु भएको रहेछ। र यहाँ 968 एमएस हुनुहुन्छ है। र यहाँ फिनिस पनि हुनुहुन्छ होला है। र फिनिस पनि गरिसक्नु भएको छ। र यहाँ चाहिँ हाम्रो टिम नम्बर 8 हरू हुनुहुन्छ र टिम नम्बर 8 को गड फादर हुन्छ। यहाँ गड फादरले यहाँ हल्का ड्यामेज दिइसक्नु भएको छ अगाडि। र यहाँ हाम्रो हाकु हुनुहुन्छ। हाकुले चाहिँ ड्रिङ्क्स खाँदै हुन्छ र अगाडि टिम 968 एमएस हुनुहुन्छ र एकजना किल भइसक्नु भएको छ। यो फाइट चाहिँ पोचिङकीमा हुँदैछ है।
र हाम्रो डिटीको ओचिगा चाहिँ यहाँ एक्लै हुनुहुन्छ है र डिटीको ओचिगाको चाहिँ यहाँ के हो ब्रो पुरै स्प्लिट भएर खेल्नुपर्छ र हाम्रो फर्स्ट सेकेन्ड एयर ड्रप रहेछ है ल यो एयर ड्रपमा चाहिँ के छ हेर्दिनँ र यो एयर ड्रपमा हाम्रो गड गन MK14 विथ 60 एमो र एक्सटेन्डेड क्विक ड्र र लेभल 3 को किट र एउटा ब्याग पनि रहेछ र गिरी सुट पनि देख्नुहुन्छ र हाम्रो 1968 तिरै जाउँ है गाइस 41 वाचिङ छ सबैले हाहा होपफुली वान कम्पेनियन त ग्रो जाने पिरो खेल्दै हो रे र हाम्रो जोन पनि क्लोजिङ हुँदैछ र हाम्रो एमएमको स्क्वाडहरू चाहिँ यहाँ देख्नुहुन्छ जोन बाहिरै हुनुहुन्छ र हाम्रो टिम नम्बर 5 पनि जोनमा आउँदै हुनुहुन्छ र डिटीहरू पनि यहाँ जोनमा हुन्छ र टिम नम्बर 5 को र यहाँ डिटीको फाइट पर्ने चान्स हल्का देख्दैछु है म र टिम नम्बर 5 को अगाडि हुनुहुन्छ र उता हाम्रो गड फादर पनि नक भइसक्नु भएको छ यहाँ कालुकोबाट र यहाँ अगाडि गड फादर हुन्छ र गड फादरलाई यहाँ रिभाइभ दिँदै हुनुहुन्छ है र यहाँ गड र उता मिताले एकजना फेरि नक गरिसक्नु भएको छ र मिता पनि नक भइसक्नु भएको छ टिम नम्बर 1 तिरै यो फाइट चाहिँ र मितालाई यहाँ फिनिस पनि गरिसक्नु छ र पाब्लो मात्रै बाँकी हुनुहुन्छ हाम्रो स्पिनिक्सको चाहिँ है र हाम्रो यहाँ टिम नम्बर 14 र 15 लाई पनि हेरौँ है र टिम नम्बर 14 चाहिँ गड ओपीले चाहिँ यहाँ बिच क्याम गर्नुभयो कि के हो है हेरौँ है बिच क्याम त होइन जस्तो लाग्यो तर यहाँ होल्ड गर्नुभयो रहेछ है र हामी यो फाइट फेरि उताको फाइटतिर जाउँ होला है यहाँ 968 एमएसहरू हुनुहुन्छ र हाम्रो अर्को जोन पनि देख्न सक्नुहुन्छ र जोनको हल्का भाग चाहिँ हाम्रो यता मिलिट्रीको आइल्यान्डतिर बारे छ र अरू सबै आइल्यान्ड यतैतिर चाहिँ र हाम्रो टिम नम्बर 5 हरू हेर्न सक्नुहुन्छ लहरे रोडमा सिधै आउँदै हुनुहुन्छ र यहाँ जोनको एजमा होल्ड गर्नुहुन्छ होला र नमहरू अझै यासनामै बसिरहनु भएको छ र टिम नम्बर 10 हरू पनि यता आइसक्नु भएको रहेछ र टिम नम्बर 6 हरू जोन बाहिरै हुनुहुन्छ र यहाँ टिम नम्बर 9 र टिम नम्बर 1 लाई हेर्नु टिम नम्बर 9 हुनुहुन्छ यहाँ र अगाडि टिम नम्बर 1 को स्पिनिक्स पब्लो हुनुहुन्छ एक्लै हुनुहुन्छ पब्लोलाई चाहिँ यहाँ स्पट गरिसक्नु भएको जस्तै छ र फायर पनि गर्दै हुनुहुन्छ थाहा भयो भने चाहिँ डाइरेक्ट डिस्क्वालिफाई हो अरे अलमा बोलिरहेछ स्याड अलमा बोलिरहेछ थाहा भयो भने पनि ब्रो अब एकचोटि लास्ट चान्स दिने हो है सिधा डिस्क्वालिफाइड पनि गर्नु मिल्दैन ब्रोहरूको पनि पैसा गएको छ है हामीले त्यसरी सिधा डिस्क्वालिफाई गर्नु मिल्दैन है ब्रोहरूले पनि पैसा तिरेर खेले हो सो लास्ट चान्स दिनेछौँ र नेक्स्टचोटि अलमाइकमा बोलेर थाहा पायो भने चाहिँ हामी सिधै डिस्क्वालिफाई गर्नुपर्ने हुन्छ त्यहाँ पछि पनि मान्नु भएन भने चाहिँ र हाम्रो डिटीहरू पनि जोन बाहिर हुँदो रहेछ र हाम्रो डिटीको एकजना चाहिँ कहाँ जानुभएछ पुरा स्प्लिटमा खेलिरहनु भयो त हाम्रो डिटीहरू ओचिगा कहाँ हुनुहुन्छ र ओचिगा चाहिँ यहाँ मिलिट्री यहाँ हुनुहुँदो रहेछ र हाम्रो टिम नम्बर 9 ले यहाँ बिच क्याम्प गर्नुभएको छ जस्तै छ है र टिम नम्बर 9 हरूलाई हेरौँ न टिम नम्बर 9 हरू चाहिँ तर जोनको लागि अगाडि बढ्दै हुन्छ तर यहाँ जोन अझै दुईटा स्क्वाड जोन बाहिरै हुनुहुन्छ जोनको ड्यामेज खाइ नै रहनु भएको छ है र उता हाम्रो 968 एमएसले एकजना फेरि नक गरिसक्नु भएको छ है हाम्रो 968 एमएसहरू यहाँ हुनुहुन्छ कालो हुनुहुन्छ र वाट द हेक ब्रो र हाम्रो यहाँ अगाडि टिम नम्बर 9 गड फादर हुनुहुन्छ र गड फादर पनि नक भइसक्नु भएको छ र यहाँ एकजना मात्रै बाँकी हुनुहुन्छ है र गड फादर र यहाँ हाम्रो टिम नम्बर 8 को एकजना मात्रै हुन्छ हाकु मात्रै हुन्छ र हाकु पनि 1 HP मा हुनुहुन्छ र हाकु पनि यहाँ अब फिनिस हुन सक्नुहुन्छ र हाकु पनि फिनिस भइरहेर र हाम्रो पोचिङ्कीको फाइट चाहिँ यहाँ हाम्रो 9 र उता जिआर रोशनले अनि आइडिएनएस को नाम नक गरिदिनु भयो रहेछ है पोचिङ्कीको फाइट चाहिँ हाम्रो यहाँ एमएसहरूले जितिसक्नु भएको छ है र नम पोर्टरले यहाँ आइडिएनएस को एकजनालाई सिधै फिनिस गरिदिनु भयो के हो र नकै हुनुहुँदो रहेछ र एकजना चाहिँ फिनिस भइसक्नु भएको रहेछ ह्यान्सी चाहिँ फिनिस भइसक्नु भएको रहेछ र अगाडिबाट पुरै फायर आउँदै र यहाँ हाम्रो पछाडि टिम नम्बर 5 र अगाडि टिम नम्बर 18 हरू हुनुहुन्छ हाम्रो चाहिँ जेआरहरू हुन्छ र हाम्रो कुनाल पनि अब फिनिस हुने पुरै 100% भन्दा 99% चान्स फिनिस हुनेछ है र हाम्रो नेक्स्ट जोन पनि देख्नुहुन्छ र हाम्रो थर्ड एयर ड्रप आइसकेको छ है घरिघरि चाहिँ के हुन्छ एयर ड्रपलाई युडी अन्डरडक्स नमहरूको हेरौँ न र हाम्रो अर्को एयर ड्रपमा पनि हाम्रो
गड गर्ने MK14 विथ 60 र सप्रेसर लेभल 3 को किटहरू रहेछ र हामी फेरि यता जिआरतिरै जाउँ र यहाँ लुट्दै हुनुहुन्छ र उता MM कोले एकजनाले लक गरिसक्नु भएको छ र किचेर फिनिस पनि गरेको छ। टिम नम्बर 15 कै एकजना मात्रै हुन्छ र यहाँ बगीबाट निस्किसक्नु भएको छ र अगाडि MM को स्क्वाडै हुनुहुन्छ र MM को स्क्वाडहरू चाहिँ पुरै अगाडि आउँदै हुन्छ र अगाडि DTOCका एक्लै हुनुहुन्छ र DTOCका यहाँबाट पुरै भाग्दै हुनुहुन्छ है। र हाम्रो MM को स्क्वाडलाई हेरौँ र MM को स्क्वाडले के गर्नुहुन्छ र MM को डेस्टरहरू पछाडि गइसक्नु भएको रहेछ र हाम्रो DTOCका चाहिँ आफ्नो टिमलाई अब भेट्नुहुन्छ होला है यहाँ। र हाम्रो यहाँ नमहरू पनि यहाँ एयर ड्रपतिर आउँदैछ र एयर ड्रपमा एकजना लुट्दै हुनु जस्तै छ। यहाँ हल्का रेन्डर भएको छ र लुटी पनि सक्नु भएको रहेछ है। र यहाँबाट अगाडि बढ्दै हुन्छ नमको लाइन देख्नुहुन्छ अगाडि र निन्जा ओपीको छेउतिर आइसक्नु भएको छ। र हाम्रो टिम नम्बर 10हरूलाई हेरौँ है र टिम नम्बर 10हरू यहाँ 3 जनै हुँदो रहेछ। लिपोक्काको फाइटलाई छोडेर आइसक्नु भएको छ हाम्रो टिम नम्बर 10हरू र टिम नम्बर 6हरू पनि यता आइसक्नु छ र ड्रोनको ड्यामेज लिँदै हुनुहुन्छ है हाम्रो टिम नम्बर 6ले चाहिँ। भाइ फाइट हुँदैछ हौ टिम 18 रे ब्रो हुँदैछ भन्ने अब म के गर्नु त ब्रो। जति सक्दो म देखाउनु खोजिरहेको छु है। अब झट्टै देखाउनु पनि सक्दिनँ म है। फाइट हुने बित्तिकै अब कहाँ हो हेर्नुपर्छ कि एउटै नाम हुनुपर्छ सबैको क्ल्यान ट्याग सहित हुनु पर्यो है। अनि मात्रै हामी पनि ठ्याक देखाउन सक्छौँ नभए त हामीलाई गाह्रै हुन्छ है ठ्याक देखाउनु। र जोन बाहिरै हुनुहुन्छ र हाम्रो अझै 40 जना एलाइभ छ है देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थर्ड जोन है र यो पछाडि चाहिँ हाम्रो यो जोन कता बनिन्छ हेर्नु है त गाइस। र यो जोन पनि यहाँ देख्न सक्नुहुन्छ र टिम नम्बर 9 2हरूलाई जोनमा जानुहुन्छ र अगाडि MM को स्क्वाडले हल्का प्रब्लम दिनु पनि सक्नुहुन्छ र ओचिगाहरूलाई चाहिँ हाम्रो DTहरूलाई चाहिँ निकै नै सजिलो हुनेछ है जोनभित्र आउनु। र हाम्रो नमहरू पनि यता र उता एररको र 968 MS हुनुहुन्छ यहाँ फाइट परिसक्नु छ र 968 को 2 जना नक भइसक्नु भएको रहेछ। र अगाडि चाहिँ हाम्रो यहाँ टिम नम्बर 9हरू हुन्छ जोकरहरू हुनुहुन्छ यहाँ ग्रेनेड कुक गर्दै हुन्छ हाम्रो जोकरले र अगाडि ग्रेनेड फाल्दै हुन्छ र हाम्रो कालु हुनुहुन्छ यहाँ कालुले चाहिँ यहाँ रिभाइभ दिँदै हुनुहुन्छ र टिम नम्बर 9हरूले पनि सिधा रस चाहिँ गर्नुभएको छैन र अब चाहिँ रसको लागि आइसक्नु भएको छ। र यहाँ रस गरिसक्नु छ र टिम नम्बर 9 एकजना नक गरिदिनु भएको थियो तर फिनिस पनि भइसक्नु भएको छ। र उता एररकोले यहाँ थर्ड पार्टी गरे हो हाम्रो MS ब्रोहरूलाई थर्ड पार्टी गरे जस्तै चाहिँ। फाइट हेरौँ हौ के ड्रप हेरिरा अरे को यार यो ड्रप हेरिरा भन्ने यार ब्रो। म सक्दिनँ है त्यस्तो फास्ट देखाउनु है मलाई त्यस्तो नभनिदिनु। फाइटमा जति सक्दो देखाइरहेको छु है त्योभन्दा धेरै योभन्दा धेरै म सक्दिनँ। र अब हाम्रो अर्को एयर ड्रप पनि आउँदैछ है र हाम्रो अर्को एयर ड्रपमा चाहिँ MK14 र एटेक्स र 60 एमओ पनि रहेछ र मिलिट्री बेस्ट लेभल 3 र लेभल 3 को हेलमेट पनि र ब्याग पनि रहेछ। र हाम्रो यहाँ छेउमा चाहिँ टिम नम्बर 10हरू यही छेउमा हुनुहुँदो रहेछ है र टिम नम्बर 6हरू पनि यही हुन्छ र DTहरू पनि अब बिस्तारै जोनमा आउनुहुन्छ होला र नमकोहरू चाहिँ जोनको बिचमा होल्ड गरिरहनु पर्छ। 0 किल्स छ हाम्रो नमहरूको चाहिँ। स्पिनेक्स नुब रे स्पिनिक्सहरू वाइप भइसक्नु भएको हो। स्पिनिक्सहरू वाइप हुनुभएछ है देखिन स्पिनिक्स नुब रे। ठिकै छ ब्रो नेक्स्ट टाइम है अर्को गेममा हान्नुपर्छ है ब्रोहरूले। ओहो र 47 वाचिङ छ है गाइस सबैले सेयर गर्नु। र उता हाम्रो नमको एकजना नक भइसक्नु भएको छ। हाम्रो अर्कै नम हुनुहुन्छ होला यहाँ हाम्रो GR कति नम्बर हुन्छ यहाँ नम ठन्डर हुन्छ होला नम ठन्डर हुँदो रहेछ र यहाँ रिभाइभ पनि पाइसक्नु भएको छ। र यहाँ अगाडि चाहिँ हाम्रो कतिवटा स्क्वाड हुनुहुन्छ हौ आम्मा टिम नम्बर 2हरू हुनुहुँदो रहेछ र हाम्रो जोन क्लोजिङ हुँदैछ र हाम्रो यहाँ DTहरू पनि जोनमा सबैजना जोनमै हुनुहुँदो रहेछ है गाइजहरू सबै जोनमा हुनुहुँदो रहेछ। टिम नम्बर 14 र टिम नम्बर 9 चाहिँ यहाँ DTहरूको छेउतिरै डुल्दै हुन्छ र DTहरू यहाँ अगाडि DTहरूले चाहिँ यहाँ स्पट गर्नुभएको छ र DTहरूले चाहिँ यहाँ स्पट गरिसक्नु भएको छ जस्तै छ है। र यहाँ भिन्टेजले अगाडि टिम नम्बर 9लाई स्पट गर्नु खोज्दै हुनुहुन्छ र टिम नम्बर 9हरू यहाँबाट ब्याक भइसक्नु भएको छ है। र अब चाहिँ हाम्रो यहाँ टिम नम्बर
5 तिर जाम एकचोटि टिम नम्बर 5 हरुको हुनुहुन्छ यहाँ टिम नम्बर 5 पनि अगाडि फायर गर्दै हुन्छ र टिम नम्बर 5 को अगाडि चाहिँ टिम नम्बर 18 हरु टिम नम्बर 2 हरु हुनुहुन्छ र यहाँ हाम्रो नम अल्फाले फायर गर्दै एरो रिपरलाई तर यहाँ ड्यामेज चाहिँ दिन सक्नु भएन तर एरो रिपरको यहाँ बाइक डरिन्छ र एरो रिपरलाई पनि ज्यारो सँग यहाँ नक गरेर अब फिनिश पनि हुनुहुन्छ र फिनिश पनि भइसक्नु भएको छ है र हाम्रो अर्को जोन पनि क्लोजिङ हुँदैछ है ल गाइस हो 47 वाचिङ गाइस सबैले शेयर गर्दिनु गाइस स्ट्रिम डिले छ है सो प्लिज मेसेज ढिलो पढ्यो भनेर नोटिसाइदिनु र 36 जना अझै लाइभ छ र देख्न सक्नुहुन्छ हाम्रो जोन पुरै सानो भएछ र अर्को जोन पनि हाम्रो यहाँ सरिसकेको छ र नमहरु चाहिँ अलिक बिचतिरै हुन्छ टिम नम्बर 4 हरुलाई पनि बिचमै हुनुहुन्छ र अर्को जोनमा पनि जोन पनि यतै पर्छ होला है यो दुई जना टिमलाई चाहिँ हल्का सजिलो हुन्छ र यहाँ हाम्रो नम अल्फाले चाहिँ पुरा Kar98 चलाउँदै हुनुहुन्छ र टिम नम्बर 15 को एकजना मात्रै सर्भाइभ गरिरहनु भएको छ है र जोनमा आइसक्नु भएको छ टिम नम्बर 15 पनि जोन हल्का बाहिर हुनुहुँदै रहेछ है र हाम्रो नमहरु पनि जोनमै हुनुहुन्छ र हाम्रो एमएम स्क्वाडहरुलाई हेरौँ र एमएम स्क्वाडहरु चाहिँ यहाँ डीटी को छेउतिरबाट जाँदै हुन्छ र डीटी लाई यहाँ स्पट गरिसक्नु भएको छ र यहाँ भिन्टेज र ओचिका हुनुहुन्छ र भिन्टेज र ओचिका अगाडि बढ्दै र एमएम को अगाडि डेड शट हुन्छ र यहाँ अगाडि दुई जनाको पुरै फाइट परिसकेको छ र गाइजहरु अगाडि बढ्दै हुन्छ र यो फाइट चाहिँ हल्का अब लिनु खोज्नु हुन्छ कि हुँदैन हेरौँ र यहाँ भिन्टेज अगाडि आइसक्नु भएको छ र जोनमा आइसक्नु छ टिम नम्बर 15 हरुलाई र टिम नम्बर 15 को डेड शटले चाहिँ हल्का ड्यामेज खाइसक्नु भएको छ र अगाडि माथि जाँदै हुन्छ र बो कमेन्ट्री अलिक कडा गर्नु पर्यो जाओस् रे ब्रो सक्दिन है म यस्तो धेरै कमेन्ट्री गर्नु म त्यस्तो खतरा हो दे हैन है आइ म नर्मल है भर्खर सिकेको कमेन्ट्री म खतरा गर्न सक्दिन ब्रो र टिम नम्बर 14 हरु पनि जोनमा आइसक्नु भएको छ र टिम नम्बर 5 हरु पनि हुनुहुन्छ देख्न सक्नुहुन्छ र हाम्रो डीटी हरुको अगाडि हुनु यहाँ डीटी हरु जोनमा आइसक्नु भएको छ र कहाँ होल्ड गर्नु हुँदैछ र जाप पनि फाइट पर्दैछ र हाम्रो टिम नम्बर 4 हरु हुनुहुन्छ यहाँ दुई जना हुन्छ र भिन्टेज र ओचिका हरु हुनुहुन्छ र भिन्टेज र ओचिका फेरि यहाँबाट नि उताको छ र उता एमएम कोले पनि एकजना नक गरिसक्नु भएको छ र अगाडि हाम्रो एमएम हरुलाई हेरौँ है एमएम हरु हुनुहुन्छ र एमएम हरुले यहाँ एकजना नक गरिदिनु भएको छ है सान हो र हाम्रो एमएम को डेड शट नक भइसक्नु भएको छ अगाडि र लुफीले फेरि एकजनालाई नक गरिदिसक्नु भएको छ र लुफी पनि यहाँ नक भइसक्नु भएको छ र एमएम को अब दुई जना मात्रै हुन्छ सुशान्त हुनुहुन्छ र गडोफी पनि उता नक भइसक्नु छ र ओचिका पनि नक भइसक्नु भएको छ र जोकर हुन्छ र यहाँ सुशान्त पनि नक भइसक्नु भएको छ र यतिकैमा सुशान्त फिनिसै भइसक्नु भएको छ यहाँ प्रमिस हुनुहुन्छ यता र कमरेडले उता भिन्टेजलाई नगरेर र भिन्टेज पनि फिनिस भइसक्नु भएको छ र डीटी को चाहिँ अब एकजना मात्रै बाँकी हुन्छ र प्रमिस अगाडि आएर र प्रमिसले एकजना नगरिसक्नु छ र हाम्रो एमएम को स्क्वाड यहाँ टिम नम्बर 9 बाट वाइप भइसक्नु भएको छ है र हाम्रो ब्याडएसहरु पनि देख्नुहुन्छ र ब्याडएसहरु टिम नम्बर 9 तिर आउँदै हुनुहुन्छ है र टिम नम्बर 9 हरु चाहिँ यहाँ 3 जना नक हुन्छ र जोको पनि फिनिस भइसक्नु भएको छ र हाम्रो अर्को जोन पनि क्लोजिङ हुँदैछ र उता नम अल्फा पनि नक हुनुहुन्छ है जिआरहरु कता हुनुहुन्छ नम अल्फा यहाँ हुनुहुन्छ नम अल्फाहरु हुनुहुन्छ र नम अल्फालाई अगाडिबाट नक गरेर रिभाइभ दिँदै हुनुहुन्छ है अझै हामीसँग 10 टिम्स बाँकी छ र हाम्रो टिम नम्बर 5 हरुले यहाँ रस गरिसक्नु भएको छ है र यहाँ हाम्रो पोटरकोबाट ओपी ग्रेनेड जाँदै र नम अल्फालाई पनि यहाँ तर ओपी ग्रेनेड गइसकेछ र नम अल्फा नक भइसक्नु भएको छ ओ शिट यहाँ ओपी ग्रेनेड र हाम्रो टिम नम्बर 5 ले अति ओपी खेल्दिरा यार ग्रेनेडले फिनिस हान्दिरहेको हाम्रो टिम नम्बर 5 ले चाहिँ ओपी ग्रेनेड चलाउनु हुँदै रहेछ र ग्रेनेडले नै फिनिस गर्दिन्छ र निन्जा ओपी र हाम्रो टिम नम्बर 15 को चाहिँ एकजना लोनली सर्भाइभरहरु हुनुहुन्छ र उता नम कमरेडले एकजनालाई नक गर्छ र हाम्रो यहाँ सुतिरहनु भएको छ टिम नम्बर 15 के जना र निन्जा ओपी अगाडिबाट गइसक्नु भएको छ र हाम्रो नमहरुलाई हेरौँ र नम कमरेड हुनुहुन्छ नम कमरेडले यहाँ एकजना नक गरेर र ब्याडएसले उता गौरवलाई नक गरिसक्नु भएको छ हाम्रो ब्याडएसको पनि एकजना नक भइसक्नु छ र ब्याडएसहरुलाई हेरौँ र निटु हुनुहुन्छ र ब्याडएसले चाहिँ एउटा स्क्वाडलाई फिनिस गरिसक्नु भएको छ जस्तै छ है र ब्याडएसको टिममा नक हुनुहुन्छ है र अर्को जोन पनि अब 8 सेकेन्डमा हुने रहेछ र नमले यहाँ पुरै हाम्रो ब्याडएसको चाहिँ
गाडी पर्काउनु खोज्दै हुन्छ जस्तै छ है। र टिम नम्बर 14 को पनि जोनमा आइसक्नु र टिम नम्बर 15 मात्रै हुनुहुन्छ अब जोन बाहिर, एक्लै हुनुहुन्छ टिम नम्बर 15 को। र टिम नम्बर 2 को पनि 2 जना बाहिर र 2 जना अगाडि हुनु 2 जना चाहिँ अगाडि हुनुहुँदै रहेछ। गाइज जोन देख्न सक्नुहुन्छ। अब चाहिँ हामीसँग 8 टिम्स छ है गाइज, 8 टिम्स, 21 जना एलाइभ छ अझै। भाइ ब्रोक साइड र 1 मोमेन्ट एगो वाइप हो अरे, थाहा छैन कसरी पो वाइप हो। मैले उहाँको फाइट हेर्नै मिलेन, पाइनँ है। र उतामा नम्बरले एकजनालाई नक, हाम्रो ब्याडएसको एकजनालाई नक, एमन नक हुनुहुँदो रहेछ र यहाँ एमनलाई रिभाइभ दिँदै हुनुहुन्छ है। र हाम्रो नमहरूले चाहिँ यहाँ अब ब्याडएसकोलाई अगाडि आउनु दिनुहुन्छ जस्तो मलाई। जोन पनि सरिसकेको छ र हाम्रो नमहरूलाई हेरौँ है। र यहाँ ब्याडएसको टिमो पनि नक भइसक्नु भएको छ र एमन पनि नक भइसक्नु भएको छ र ब्याडएसको अब एकजना मात्रै सर्भाइभ गरिरहनु भएको छ। र नितु हेरौँ है। र नितु चाहिँ त्यहाँबाट गइसक्नु भएको रहेछ अगाडि। र अब चाहिँ हामीसँग अझै 21 जना एलाइभ छ है। र हाम्रो नितु चाहिँ अगाडि टिम नम्बर 2 तिर जाँदै हुन्छ र टिमो चाहिँ फिनिस भइसक्नु भएको छ। र नितु चाहिँ यहाँ जोनमा आएर जोन बाहिरै हुनुहुन्छ, हिल गर्दै हुनुहुन्छ। र यो जोनले चाहिँ राम्रो ड्यामेज दिनेछ। र अझै हामीसँग 8 टिम्स छ है। र हाम्रो ब्याडएसकोले चाहिँ अलरेडी, र यहाँ नितुलाई पनि अगाडिबाट फायर आइसकेको छ र नितुको बगी अलरेडी घुमेछ र नितु चाहिँ आफ्नै गाडीले किचिएर नक भइसक्नु भयो, फिनिस भइसक्नु भएको छ है। र हाम्रो अर्को जोन पनि देख्न सक्नुहुन्छ। र 18 जना एलाइभ छ र उता हाम्रो एररको एकजना नक भइसक्नु भएको छ है, भ्याम्पायर नक हुनुभएको छ एररको। आहा लोल अड्क्यो अरे, आहा ब्रोक साइड गो गो विन। ब्रोक साइड बाँचिरहनु भयो रहेछ है। हाम्रो टिम नम्बर 10हरू यहाँ अगाडि हुनुहुन्छ र टिम नम्बर 10 कोले यहाँ कमरेडलाई राम्रो नगर्ने चान्स छ, तर कमरेडले नि हल्का ड्यामेज खानुभएको थियो। तर यहाँ हाम्रो टिम नम्बर 10 को एकजना चाहिँ अति नै ड्यामेज खाइसक्नु भएको छ। र हाम्रो नम क्ल्यानहरू मात्रै जोनभित्र हुनुहुँदो रहेछ है। र हाम्रो अब सबै टिमहरूलाई जोनभित्र आउनु पर्ने छ। युडिओपी नम पाक लोल नपाक अब अर्को नम बाक कि अरे सही हो। र अगाडिबाट हाम्रो MK14 चलाउँदै हुन्छ, माथि टिम नम्बर 2हरू हुनुहुन्छ है। अझै 7 टिम्स एलाइभ छ है गाइज। र हाम्रो ब्रुक साइड हाउस नक फिनिस भइसक्नु भएको छ है। र हाम्रो जोन पनि सरिसकेको छ र हाम्रो टिम नम्बर 2हरूलाई चाहिँ यहाँ जोनमा जानुपर्ने हुन्छ र यहाँ पुरै स्मोक वाल बनाइरहनु भएको छ है। र हाम्रो नमहरूलाई चाहिँ यहाँ ओपी हाउस उयो गर्नुभएको छ र यहाँ अब राम्रो चान्स छ नमहरूलाई चाहिँ ट्रिपिज गर्नुभएको रहेछ। र अगाडि टिम नम्बर 10हरू हुन्छ र टिम नम्बर 10 को एकजना मात्रै बाँकी हुनुहुँदो रहेछ यहाँ। र माथि आएर बसिरहनु भएको छ। र हाम्रो अर्को जोन पनि सरिसकेको छ र गाइज देख्न सक्नुहुन्छ अर्को जोन। र अब आइडिएनएस को पनि एकजना फेरि नक हुनुभएको रहेछ र फिनिस पनि भएछ। र आइडिएनएस को चाहिँ अब पुरै स्क्वाडै वाइप हुनुभएको रहेछ, पेजोनले ढल्नु भएको रहेछ एकजना। र अब चाहिँ हाम्रो टिमहरूलाई हेरौँ। र टिम नम्बर 14 को यहाँ एक्लै बसिरहनु भएको छ, सुतिरहनु भएको छ। र 5 टिम्स मात्रै छ र हाम्रो टिम डिटीहरूको चाहिँ 0 किल्स रहेछ है। र हाम्रो टिम नम्बर 5हरूको हेरौँ। र टिम नम्बर 5 ले 7 किल्स गर्नुभएको रहेछ। टिम नम्बर 2 ले यहाँ 1 किल्स गर्नुभएको रहेछ। र टिम नम्बर 10हरूले यहाँ 1 किल्स गर्नुभएको रहेछ। र अगाडि हाम्रो नमहरू पुरै रोटेट गर्दै हुनुहुन्छ गाडी लिएर। र निन्जा ओपी यहाँ सुतिरहनु भएको थियो। र यहाँ हाम्रो निन्जा ओपीले चाहिँ पछाडिबाट नमकोलाई यहाँ राम्रो नक गर्ने राम्रो चान्स छ, नक गरेर सिधै फिनिस गरिदिने है। र नम कमरेड पछाडि आउँदै हुनुहुन्छ है। नम कमरेडले चाहिँ यहाँ निन्जा ओपीलाई देख्नु भएको छ कि छैन। र नम कमरेडले देख्नु भएको छैन। र नम कमरेडलाई नक गरिसक्नु भएको छ। र यहाँ माफियाले ओपी ग्रेड हानेर फिनिस भइसक्नु भएको छ है। नम कमरेड यहाँलाई रिभाइभ दिनुहुन्छ। र अगाडि टिम नम्बर 5हरू दिनुहुन्छ। र टिम नम्बर 5हरू पनि जोनमा आइसक्नु भएको रहेछ है। र टिम नम्बर 10 को चाहिँ यहाँ घरभित्र अझै एक्लै सर्भाइभ गरिरहनु भएको छ है। र नमहरूले चाहिँ यहाँ राम्रो जोन होल्ड गरिसक्नु भएको छ।
र अझै हामीसँग 12 जना एलाइभ छ, 4 टिम्स 12 जना एलाइभ छ है। 51 वाचिङ ओपी यु ओपी ब्रो ओपी। र हाम्रो नम्बरले चाहिँ फोकस गर्नुभएको रहेछ है। र अगाडि हाम्रो नम्बरले एकजना नक गरेर फिनिस पनि गरिसक्नु छ एररको भ्याम्पायरलाई। र एररको अब 2 जना मात्रै हुनुहुन्छ है अगाडि। र एररको यहाँ अर्को पनि नक हुनुभएको रहेछ र एररको स्क्वाडै वाइप भइसक्नु भएको छ है एररको। र अब हाम्रो 2 टिम्स बाँकी छ र एकजना यहाँ हाम्रो नक भइसक्नु भएको छ टिम नम्बर 5 को। र यहाँ नम कमरेडलाई नक गरिसक्नु भएको छ र हाम्रो यहाँ राम्रो फाइट हुँदैछ र एक एकजना नक हुन्छ दुईटै टिमको। र यहाँ हाम्रो ग्रेनेड कुक गर्दै हुन्छ र यो ग्रेनेड चाहिँ यहाँ गयो भने ओपी हुनेछ र दुईटाकैबाट ग्रेनेड आएको छ र नम कमरेड नम्बर पनि नक भइसक्नु भएको छ यहाँ। र अब नम कमरेड र नम्बर नक हुन्छ र कोको र माफिया मात्रै हुन्छ र हाम्रो स्लेयर युडी अगाडि बढ्दै हुनुहुन्छ है। अन्डरडग्सहरू हुनुहुन्छ र अन्डरडग्सले के गर्नुहुन्छ र हाम्रो स्लेयर युडी अर्को नक गरिसक्नु भएको छ र कोको हुनुहुन्छ अगाडि एक्लै हुनुहुन्छ। र यसै गरी हाम्रो चिकन डिनर चाहिँ टिम कति को हुन्छ युडी हुनुहुन्छ होइन युडी अन्डरडग्सहरूले खाइसक्नु भएको छ। अन्डरडग्सहरू टपमा आइसक्नु भएको छ र हाम्रो अन्डरडग्सहरू चाहिँ अन्डरडग्स रखाउनु भएन है अब चाहिँ। र गाइस देख्न सक्नुहुन्छ अन्डरडग्सहरूलाई यहाँ किलहरू कति किल हान्नुभएको रहेछ 6 7 6 14 11 12 13 किल्स गर्नुभएको रहेछ है अन्डरडगहरूले चाहिँ। र हाम्रो नम्बरहरू सेकेन्डमा छ, थर्डमा हुनुभएको छ ग्रेसहरू। र अरूहरूलाई देख्न सक्नुहुन्छ गाइस कति किल हान्नुभएको छ। र हाम्रो अब अर्को रुम पनि बनिहाल्छ है। केटालाई इन्भाइट हालौँ न। के भयो किन अड्केको रहेछ नि? अर्को उयो गरिदिने। र हाम्रो अर्को गेम चाहिँ रहेछ स्यानोकै। अन्डरडग्स ओपी अब 16 को भएछ। अर्को गेम कतिखेर हो अरे? र मैले आइडी पासवर्ड पठाइदिइसकेको छु है सबैजना छिटो छिटो आउँदा।
दुईजना चाहिँ आइसक्नु भएको रहेछ है। बोल न एकछिनमा गेम 14 जनाले जोइन गरिसक्नु पर्छ। हाम्रो नेक्स्ट गेम चाहिँ सानोको छ है। स्ट्रिम हल्का अड्क्यो के भयो भने पनि नोरिसाइदिनु ल। स्ट्रिम हल्का अड्क्योहरू अड्किन्छ है, अड्किन्छ, मलाई लाग्दैछ अड्किन्छ। सरी है, इमोजी मिस्टेक भएछ। लगाइ छ भने छिटो छिटो आइदिमे।
भएर आयो 15 minutes होइन start जनाले जोइन गरिसक्नु भयो रहेछ है जना जोइन गरिसक्नु भएको छ हैन कतिखेर हौ अनुडक्सहरु भयो जना जोइन गरिसक्नु छ गाइस जना जोइन गरिसक्नु भएको छ र छिटो आइदिँदा अब चाहिँ हाम्रो 4 मिनट्स मात्रै छ र 4 मिनट्समा जति जना आउनुहुन्छ त्यति नै स्टार्ट हुन्छ है
गाइस यो पछाडि चाहिँ हाम्रो कता हुन्छ भने नि कहाँ हुन्छ हाम्रो यसमा हुन्छ है गाइस के भयो आर्यन गेमिङमा हुन्छ है गाइस लाइभ पबजी मोबाइल नर्मल रुम हुन्छ सबैजनाले आएर खेलिदिनु होला है र आर्यन गेमिङलाई पनि गएर एकचोटि चेक गरिदिनु है र 50 जनाले जोइन गरिसक्नु भएको रहेछ सबैजना छिटो छिटो आइदिनु त कतिजना 50 जना छिटो छिटो आउँछ र अब चाहिँ हामी कति छ 2 मिनट मात्रै छ है 2 मिनट मात्रै छ र अझै कतिजना 10 जना आउनु बाँकी छ अझै एनएमके एकजना आउनु भएको रहेन रहेछ र अर्को एउटा स्क्वाडै आउनु बाँकी छ जस्तै छ एकदम हैन 2 स्क्वाड कतिजना हो अनि 2 जना चाहिँ मिस्टेकेड हो टू जना आइसक्नु भएको छ र हाम्रो कुन चाहिँ स्क्वाड आउनु भएको छैन हौ एकैछिन हाम्रो यहाँ एउटा स्क्वाड पनि आइहाल्नुहुन्छ छिटो छिटो आइदिन्छ टिममेटको हेर त अरे टिम 8 को हेर त कतिमा स्टार्ट हो ब्रो अरे खै त हौ छिटो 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 र अब चाहिँ मैले स्टार्ट गरिदिएको है टिममेट भक्नु म एकजना सोधिहाल्छु है ल मैले स्टार्ट गरिदिएको है अब चाहिँ 2 players have not download अरे ओके र सरी है हाम्रो 2 जनाले चाहिँ डाउनलोड गर्नु भएको रहेन रहेछ
दुईजनाले चाहिँ डाउनलोडै गर्नु भएन रहेछ है। Welcome to PUBG Mobile. ल हाम्रो सानोको पनि स्टार्ट भइसक्यो र म यो स्क्रिन चाहिँ हल्का मिलाउँछु, तर स्क्रिन त मिल्नु त मिलेकै छ त हौ। यो तर यता एलाइभ देखाएको छैन नि त। छिबे के भयो यस्तो। ल भयो। We will be taking off soon. Be prepared. र हाम्रो एरोप्लेन चाहिँ हाम्रो टिमहरू पनि यहाँ झर्नु थालिसम्म भएको रहेछ र टिम नम्बर 4 टिम नम्बर 3 सबै झर्दै हुन्छ आफ्नै ड्रपतिर र हाम्रो टिम नम्बर 1हरू चाहिँ यहाँ कता झर्दै हुन्छ। टिम नम्बर 1हरू पनि बुट क्याम्पतिरै झर्दै हुन्छ जस्तै छ है। टिम नम्बर 1हरू बुट क्याम्पतिरै झर्दै हुनुहुँदो रहेछ र यहाँ हाम्रो स्पिनिक्सहरू हुन्छ टिम नम्बर 1 र यहाँ टिम नम्बर 7हरू पनि यही हुनुहुन्छ है। टिम नम्बर 7 हुनुहुन्छ यहाँ 968 एमएसहरू हुनुहुन्छ र हाम्रो यहाँ दुईजनाको ड्रप लोकेसन चाहिँ एउटै रहेछ है गाइस। र अगाडि हाम्रो स्पिनिक्सहरूको यहाँ फाइट परिसकेको छ र स्पिनिक्स एकजनाले राम्रो ड्यामेज खाइसक्नु भएको छ र स्पिनिक्स पब्लोले एकजना नक गरिदिइसक्नु भएको छ है। र पब्लोले यहाँ कालेलाई किल पनि गरिदिइसक्नु भएको छ। र उता हाम्रो एमएमकोले पनि हाम्रो सत्यमलाई फिनिस गरिसक्नु भएको छ र एमएम स्क्वाडलाई हेरौँ है। हाम्रो यहाँ 15 टिम्स हुनुहुन्छ र एउटा स्क्वाड अर्को स्क्वाड पनि आउनु भएन रहेछ है र टिम नम्बर 12 को एकजना मात्रै आउनु भएको रहेछ र फिनिस पनि भइसक्नु भएको छ। होइन कति खतरा हो, अन्डरडग ह्याकर हो कि क्या हो अरे ब्रो, त्यस्तो ह्याकर जस्तो त मलाई लागेन है ब्रो। त्यस्तो खतरा हो है त्यो, हुन्छ नि ह्याकर टाइप। ह्याकर भनेको खतरा हुँदैन नि ब्रो, ह्याकरहरू भनेको नुब हो ब्रो, नुब्सहरू हो तिनीहरू, खेल्न नआएर ह्याक गर्ने चाहिँ। र हाम्रो यहाँ स्पिनिक्सहरूको चाहिँ हेरौँ है, तर फाइट कतिखेर पर्दो रहेछ यहाँ। अब हाम्रो अगाडि चाहिँ 968 एमएसहरू यहाँ टिपी लिएर बसिरहनु छ र प्रिजम हुनुहुँदो रहेछ र रोहन पनि यहाँ हुनुहुन्छ र यो फाइट हेरौँ है त। स्पिनिक्सको दुईजना अगाडि आउँदै हुन्छ र यहाँ हाम्रो एमएसहरू हुनुहुन्छ। एमएसको एकजना निन्जो अलिक पछाडि हुन्छ र पब्लो र स्पिनिक्सको पाण्डालाई हाम्रो निन्जोले नक गरिदिइसक्नु भएको छ र यहाँ पब्लोले पनि यहाँ हाम्रो निन्जोलाई नक गरिदिइसक्नु भएको छ र सोनु र मिता हुनुहुन्छ अगाडि है। र मिता अब अगाडि बढ्दै हुनुहुन्छ र यहाँ मितालाई पनि नक गरिदिइसकेको छ र स्पिनिक्सहरूलाई पनि यहाँ अब गाह्रो पर्दै र स्पिनिक्सको सोनु पनि नक भइसक्नु भएको छ र स्पिनिक्सहरूलाई चाहिँ यहाँ अब गाह्रो भइसक्यो र पब्लो हुनुहुन्छ र पब्लोले चाहिँ यहाँ स्पिनिक्सलाई है फिनिस हुनुमा ठुलो हात छ है, पब्लोको फिनिस नहुनुमा चाहिँ। र हाम्रो स्पिनिक्सको मिता मात्रै मर्नु किल फिक्स भइसक्नु भएको छ र अब चाहिँ हाम्रो अरू कता कता फाइट पर्छ हेरौँ है। दुईटा स्क्वाड वाइप भइसकेको छ है। त्यही त रे आयो कहाँ एक्लै खेल्नु आएको त हौ त्यसरी, अनि पार्टिसिपेट गर भन्दैमा नि 1v आयो 16 भर्सेस स्क्वाड हान्नु आउने हो त नि। र हाम्रो अब फाइट चाहिँ कतै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन र हाम्रो टिम नम्बर 4 तिर जाऊँ र टिम नम्बर 4 हरूको छेउतिर नि कोही हुनुहुन्न यहाँ
र टिम नम्बर 14हरूतिर पनि जाउँ र टिम नम्बर 14हरू पनि यहाँ मस्त बसिरहनु भएको छ र टिम नम्बर 8 र टिम नम्बर 2 हल्का छेउछेउमै हुँदो रहेछ तर यता टिम नम्बर 15 र टिम नम्बर 5हरू पनि छेउछेउमै हुनुहुन्छ है र जोन बाहिरै हुनुहुन्छ दुईटै टिम नम्बर 2हरू पनि यतैतिर आउँदै हुनुहुन्छ जस्तो छ र टिम नम्बर 2 को एरर सर चाहिँ अगाडि आइसक्नु भएको छ र यहाँ टिम नम्बर 8 को अगाडिलाई यहाँ स्क्रिनमा देखिसक्नु भएको छ है यहाँ डिटिआर हुनुहुन्छ है र यहाँ क्युबिजेड बोक्नु भएको छ र अगाडि आउँदै हुनुहुन्छ है र हाम्रो फर्स्ट जोन पनि क्लोज इन हुँदैछ ल गाइस सबैले शेयर र जसले फलो गर्नु छैन प्लिज फलो गरिदिनु त गाइस झन् यो गेम सकेपछि हाम्रो आर्यन गेमिङमा हुन्छ है हाम्रो आर्यन गेमिङमा चाहिँ नर्मल रुम हुनेछ सबैजना आएर खेलिदिनु होला र हाम्रो यहाँ डिटिआर हुनुहुन्छ एकजना र अब चाहिँ हाम्रो फर्स्ट जोनको लागि बढ्नुपर्ने हुनेछ र यता हाम्रो टिम नम्बर 16 तिर पनि हेरौँ है र टिम नम्बर 16 को टेम्पो लिएर अगाडि बढ्दै हुनुहुँदो रहेछ है र यहाँ हर्न बजाउँदै बढ्दै हुनुहुन्छ अगाडि र यहाँ अगाडि टिम नम्बर 6 हरूको ब्याडेसहरू पनि यतै हुनुहुँदो रहेछ जिआर रोशनहरू पनि माथि हुनुहुन्छ र जोनमै हुँदो रहेछ हाम्रो ब्याडेसहरू पनि जोन बाहिरै हुनुहुँदो रहेछ जोन बाहिरै हुँदो रहेछ हाम्रो टिम नम्बर 16हरू पनि र हाम्रो फर्स्ट एयर ड्रप यहाँ तपाईँ देख्न सक्नुहुन्छ आइसकेको छ र फर्स्ट एयर ड्रपमा चाहिँ यो गड गन MK14 विथ 60 एमो र एटेक्स पनि छ है र लेभल 3 को किटहरू छ र लेभल 3 को ब्याग पनि रहेछ र हाम्रो यो छेउमा चाहिँ हाम्रो नमहरू हुनुहुँदो रहेछ है टिम नम्बर 9 तिर पनि हेर्दिने टिम नम्बर 9हरू पनि यहाँ जोन भित्र आइसक्नु भएको छ र अब यही कम्पाउन्डमा होल्ड गर्नुहुन्छ होला र हाम्रो नेक्स्ट जोन चाहिँ कतातिर सर्च हेरौँ है त र गाइस जसले फलो गर्नुभएको छैन प्लिज फलो गरिदिइहाल्नु नि त जसले फलो गर्नु छैन फलो गरिदिनु र सेयर गर्नुभएको छैन सबैले सेयर गरिदिनु त र हाम्रो टिम नम्बर 14 को दुईजना चाहिँ पछाडि नै हुन्छ र निन्जा पनि पछाडि हुँदो रहेछ ओचिका पनि पछाडि नै हुनुहुन्छ यो ओचिका चाहिँ अगाडि आइसक्नु भएको रहेछ है र उता नम पोर्टलले हाम्रो ब्याडेसकोलाई एकजना नक गरिसक्नु भएको छ नमलाई हेरौँ है र हाम्रो उता ब्याडेसको टिमो पनि नक हुनुभएको छ है हाम्रो ब्याडेसहरू कतिमा हुन्छ यहाँ हुँदैछ ए टिमो चाहिँ फिनिसै हुनुभएको रहेछ सरी है र यहाँ हाम्रो नमहरू हुन्छ र प्ले जोनले निटु नक भइसक्नु भएको छ र निटु चाहिँ अब फिनिस पनि हुनुहुन्छ होला र हाम्रो अल्फा पनि यहाँ राजीवकोबाट नक भइसक्नु भएको छ पोर्टर पनि ब्याडेस राजीवले दुईजना नक गरिसक्नु भएको छ अगाडि र अब हाम्रो ब्याडेसको राजीव हुनुहुन्छ यहाँ अगाडि र राजीवले पोर्टरलाई फिनिस गरिसक्नु भएको छ र एमन तलै हुन्छ राजीवले यहाँ अल्फालाई पनि फिनिस गर्नु खोज्नुहुन्छ कि हुँदैन हेरौँ र राजीवलाई चाहिँ दुईजनाले पछाडिबाट हेरिरहनु भएको छ र तलबाट हाम्रो एमन पनि आइसक्नु छ र नम अल्फाको किल कन्फर्म गरिसक्नु छ यसै गरी राजीव पनि यहाँ नक भइसक्नु भएको छ र तलबाट अब एमन मात्रै बाँकी हुनुहुन्छ र ब्याडेसको एमनले चाहिँ के गर्छ भन्नुहुन्छ हेरौँ है क्लच गर्नुहुन्छ कि दिनु र जोनको ड्यामेज पनि लिँदै हुनुहुन्छ र हाम्रो उता एकजना चाहिँ गाडीबाट झरेर नक भइसक्नु भएको छ है र हाम्रो स्लेयर युडी पनि उता नक हुनुभएको छ युडीहरू हुन्छ अन्डरडग्सहरू हाम्रो युडीहरू चाहिँ कता हुनुहुन्छ है यहीँ हुनुहुँदो रहेछ त र युडीको एकजना रिभाइभ दिँदै हुनुहुन्छ र डिटिआर पनि उता नक हुनुहुन्छ र नम थन्डर पनि उता फिनिस गरेर र हाम्रो जिआर रोशनलाई नि एमनले नक गरेर फिनिस पनि भइसक्नु भएको रहेछ है हाम्रो जिआर रोशनहरू चाहिँ यहाँ फिनिस भइसक्नु भएको छ हाम्रो नमको सेकेन्ड टिमहरू हुनुहुन्थ्यो र अब चाहिँ हाम्रो यहाँ हेरौँ है टिम नम्बर 5 को छेउमा कुन स्क्वाड रहेछ र टिम नम्बर 10 हुनुहुँदो रहेछ
र टिम नम्बर 2 हरू पनि यहाँ हुँदै रहेछ आकाश चाहिँ यहाँ तर 150 मा हुनुहुँदै रहेछ है आकाशले र एरर सरले उता हाम्रो एकजना नक गरिसक्नु छ र यहाँ हाम्रो स्लेयर युडीले एकजना फेरि नक गरिसक्नु भएको छ युडीहरू हुनुहुन्छ है हाम्रो यहाँ टिम नम्बर 10 को एकजना यहाँ आइसक्नु भएको छ र स्लेयर युडीले फिनिस पनि गरेर यहाँ अर्को पनि नक गरिसक्नु भएको छ हाम्रो युडीले हाम्रो स्लेयर युडी चाहिँ कता हुनुहुन्छ हौ अब स्लेयर युडी चाहिँ यता हुँदो रहेछ र हाम्रो टिम नम्बर 10 को अब एकजना मात्रै बाँकी हुनुहुन्छ दुईजना हुनुहुँदो रहेछ है र हाम्रो आकाश एकजना र यहाँ आकाश पनि नक भइसक्नु भएको छ र फिनिस पनि भइसक्नु भएको छ र हाम्रो यसै गरी एउटा स्क्वाड फिनिस गरिसक्नु भएको छ युडीहरूले चाहिँ 4 किल्स गरिसक्नु भएको छ अन्डरडग्सहरू हुनुहुँदो रहेछ र अन्डरडग्सहरू यहाँ अप्पी खेल्दै हुनुहुन्छ है र उता 1 कम्पेनियन पनि फिनिस भइसक्नु भएको रहेछ र यसै गरी हाम्रो टिम नम्बर 15 को एकजना मात्रै बाँकी हुनुहुन्छ र एक्लै हुनुहुँदो रहेछ अब चाहिँ जोनतिर बढ्नुहुन्छ होला र हाम्रो जोनको बिचमा चाहिँ नमहरूले अलरेडी आएर होल्ड गरिसक्नु भएको रहेछ जय माफिया र हाम्रो टिम नम्बर 4 हरूलाई नि हेरिदिनु एकचोटि टिम नम्बर 4 हरू पनि चारैजनालाई हुन्छ 0 किल्स छ टिम नम्बर 4 को पनि हाम्रो जोन क्लोजिङ हुँदैछ है यो चाहिँ हाम्रो कति थर्ड जोन रहेछ है थर्ड जोन है सेकेन्ड जोन हो र ब्याडेसको एमन पनि जोनमा आउँदै हुन्छ र पछाडि हाम्रो टिम नम्बर 5 हरू पनि हुनुहुन्छ यहाँ र टिम नम्बर 5 कोले चाहिँ यहाँ ब्याडेसको एमनलाई स्पट गर्नुहुन्छ कि हुँदैन हेरौँ र ब्याडेसको एमन यहाँ हुन्छ र पछाडिबाट हाम्रो टिम नम्बर 5 हरू चाहिँ उताबाट जानु भइसकेको रहेछ र अब चाहिँ हेरौँ है टिम नम्बर 5 को एकजना चाहिँ बाहिरै हुनुहुँदो रहेछ कुद्दै हुनुहुन्छ युडीहरू हुनुहुन्छ र हाम्रो अब अर्को जोन पनि क्लोजिङ हुन आँटिसकेको छ है र हाम्रो अर्को जोन पनि देख्न सक्नुहुन्छ र गाइस यो जोनले चाहिँ अति नै है प्लेयरहरूलाई अति नै सक दिइसक्यो जस्तै छ र यो जोनमा चाहिँ दुईटा टिमहरू मात्रै हुन्छ र अब हाम्रो अरू टिमहरू यहाँ देख्न सक्नुहुन्छ टिम नम्बर 13 8 हरू देख्नुहुन्छ यतिकै हुन्छ र यहाँहरू चाहिँ स्क्वाड चाहिँ वाइप हुनुहुन्छ कि हुनुहुन्न है यहाँ अब यहाँ फाइट चाहिँ पर्छ जस्तै लाग्छ जोन अगाडि जानु र पछाडि टिम नम्बर 8 हरू हुनुहुन्छ र हाम्रो एमएम कोले एकजना नक गरिसक्नु भएको छ र अब टिम नम्बर 8 को एकजना चाहिँ फिनिस हुनुहुन्छ होला है टिम नम्बर 8 हुनुहुन्छ यहाँ नक हुनुहुन्छ तर साथी चाहिँ यहाँ आइसक्नु भएको छ जस्तै छ बगिले र टिममेटहरू यहाँ दुईजना आइसक्नु भएको छ गडफादर हुनुहुन्छ अगाडि र हाम्रो उता प्रमिसलाई पनि देखिसक्नु भएको छ एमएम को र एमएम को एक किल कन्फर्म भइसकेको छ यहाँ र हाम्रो अर्को जोनमा माफियाहरू अगाडि बढिसक्नु भएको छ र टिम नम्बर 5 हरू पनि यहाँ जोन छेउछेउमै हुनुहुन्छ र टिम नम्बर 8 को चाहिँ पुरै ब्रिजको माथि कुद्दै हुनुहुन्छ है र अब चाहिँ हामीसँग 11 टिम्स र 34 जना हुनुहुन्छ है लाइभ र अगाडि हाम्रो यहाँ फाइट पर्दै एमएम स्क्वाडहरू है एररहरूसँग पर्दै हुनुहुँदो रहेछ र एररको अब एररको भेम्पायर मात्रै हुनुहुन्छ यहाँ र निन्जा स्लेयर युडीले उता निन्जालाई नक गर्नु र एररको एकजनाले नक गरिसक्नु छ र फिनिस पनि हुनुहुन्छ होला र फिनिस पनि भइसक्नु भएको छ र एररको चाहिँ यहाँ को हुन्छ एरर सर पनि नक हुनुहुँदो रहेछ र एरर रिपर हुनुहुन्छ र भेम्पायर पनि हुनुहुँदो रहेछ र अब चाहिँ 3 जना हुन्छ एकजना चाहिँ नकमा हुनुहुन्छ र युडीले पनि उता फाइट गर्दै र यहाँ भेम्पायरले चाहिँ सेक्स स्प्रे गर्दै हुनुहुन्छ है र हाम्रो युडीहरूतिर पनि एकचोटि हेरिदिउँ मलाई र युडीतिर जाऊँ र युडी को चाहिँ यहाँ टिम नम्बर 9 सँग फाइट पर्दै रहेछ है र टिम नम्बर 5 को चाहिँ जोकर चाहिँ यहाँ अब फिनिस हुनुहुन्छ होला
ल फिनिस पनि भइसक्नु भएको छ र अब हाम्रो यहाँ निन्जा पनि नक हुनुहुन्छ र गौरव पनि नक भइसक्नु भएको छ टिम नम्बर 8 कोबाट र निन्जा पनि आउँछ र स्लेयर युजीलाई पनि अगाडि स्पट गरिसक्नु भएको छ र यहाँ अप स्प्रे गर्दै र रिपर पनि फिनिस र यसै गरी हाम्रो टिम नम्बर 8 ले पनि यहाँ थर्ड पार्टी गर्दै र गड फादर पनि यहाँ फिनिस भइसक्नु भएको छ र टिम नम्बर 8 को चाहिँ अब एकजना हुन्छ र टिम नम्बर 6 को ब्याडेस हुनुहुन्छ एक्लै हुनुहुन्छ र हाम्रो अर्को जोन पनि क्लोजिङ हुँदै रहेछ र हाम्रो ड्युटीहरु पनि आइसक्नु भएको रहेछ जोनमा है र यहाँ जोन भित्र र माफियाले उता ओचिकालाई नक गरिसकेको छ है र हाम्रो नमतिर पनि जान्छ र नम को हुन्छ र ओचिकालाई फिनिस पनि गर्दै र पब्लोले पछाडीबाट थर्ड पार्टी गर्दै है स्नेक पब्लो हुन्छ र गड ओपी पनि नक भइसक्नु भएको छ अगाडि र निन्जा ओपी पनि नक हुनुहुँदै रहेछ र साइब्रोक मात्रै हुनुहुन्छ र निन्जा ओपीलाई फिनिस पनि गरिसक्नु भएको छ हाम्रो नमहरुले एक किल गर्नुभएको छ है र गड ओपी पनि फिनिस भइसक्नु भएको छ र अब चाहिँ हाम्रो एकजना मात्रै हुन्छ डीटीबाट चाहिँ र स्पट गरिदिन मितालाई स्पट गरिसक्नु र पाण्डालाई चाहिँ यहाँ नक गर्ने राम्रो चान्स थियो है तर पाण्डा चाहिँ नक चाहिँ हुनु भएन र पाण्डा जो उता कभरमा जानुभएको छ है स्पिनिक्स पाण्डा हुन्छ र फर्स्ट एड हाल्दै हुन्छ र जोन भित्र आइसक्नु भएको छ र पब्लो र सोनु चाहिँ अगाडि जाँदै हुन्छ र हाम्रो यहाँ डीटीलाई स्काउट गर्दै हुन्छ हेर्दै हुनुहुन्छ र हाम्रो अर्को जोन पनि बनिसकेको छ र अर्को जोन भित्र चाहिँ कुनै स्क्वाड पनि हुनुहुन्न है र टिम नम्बर 5 हरूलाई चाहिँ पुरै इजी हुनेछ एमएमलाई इजी हुनेछ र नमहरुलाई नि सजिलै हुनेछ जानुको लागि र टिम नम्बर 4 लाई नि सजिलै हुनेछ सिधै जानुभयो भने र उता हाम्रो एमएम को फेरि एकजना नक हुनु भएको छ है प्रमिस नक हुनु भएको छ र प्रमिसलाई यहाँ रिभाइभ दिँदै हुनुहुन्छ अगाडि टिम नम्बर 15 को एकजना मात्रै हुनुहुन्छ र आफूलाई हिल गर्दै हुनुहुन्छ र अब चाहिँ हामीसँग 9 टिम्स मात्रै बाँकी छ है हाम्रो ब्याडेस र यहाँ टिम नम्बर 15 लाई माथिबाट हाम्रो एमएम कोले फिनिस गरिसक्नु भएको छ है र टिम नम्बर 4 हरु पनि तलबाट रोटेट गर्दै हुनुहुन्छ र हाम्रो नमको एकजना जोन भित्र आइसक्नु भएको छ र टिम नम्बर 5 हरूले पनि टिम नम्बर 5 हरु पनि जोनमा आइसक्नु भएको रहेछ र हाम्रो यहाँ साइड ब्लक मात्र बाँकी हुन्छ र साइड ब्लक चाहिँ यहाँ 1 HP मा हुनुहुन्छ है र आफूलाई हिल गर्दै हुनुहुन्छ र अब चाहिँ हामीसँग 9 टिम्स छ टिम नम्बर 2 को दुईजना हुनुहुन्छ जोन बाहिरै हुनुहुँदै रहेछ टिम नम्बर 2 को चाहिँ र जोन भित्र आउँदै हुन्छ र एमन चाहिँ आफ्नो टिमको लागि एक्लो सर्भाइभ हुनुहुन्छ र यहाँ पुरा पोन भएर बसिरहनु भएको छ र स्पिनिक्सहरु पनि अब जोन भित्र आउँदै हुनुहुन्छ र जोनमा आइपुग्नुहुन्छ र हाम्रो यहाँ टिम नम्बर 3 नम्बरले चाहिँ यहाँ पुरै बसिरहनु साइब्रोकलाई पर्खेर बसिरहनु भएको छ र साइब्रोक चाहिँ यहाँ अगाडि स्मोक गर्दै हुन्छ र उठेर आइसक्नु भएको छ र नम्बरले साइब्रोकलाई फिनिस गरिदिनुहुन्छ र साइब्रोक जम्प गर्दै हुनुहुन्छ है र अगाडि साइब्रोक तर कभरमा गइसक्नु भएको छ र कभरमा आएर बसिसक्नु भएको छ अब चाहिँ जोनले नै फिनिस हुनुहुन्छ होला है हिल पनि छैन र जोनले नै फिनिस हुने र हिल चाहिँ छ हिल गर्दै हुनुहुन्छ आफूलाई र नम्बर पनि अगाडि बढ्दै हुनुहुन्छ र अगाडि गइसक्नु भएको छ र अगाडि नम्बरले स्पट गरे र यतिकैमा हाम्रो साइब्रोक पनि फिनिस भइसक्नु भएको छ र नम कमरेडहरु जोनमा आइसक्नु भएको छ र अब चाहिँ हामीसँग 7 टिम्स र 21 जना एलाइभ छ है र हाम्रो अर्को जोन पनि देख्न सक्नुहुन्छ यहाँ र यो जोनमा चाहिँ हाम्रो एमएम को स्क्वाड मात्रै हुनुहुन्छ र स्पिनिक्सहरुलाई नि अगाडि बढ्न सजिलो हुनुहुन्छ यहाँ अगाडि एमएम को स्क्वाडलाई हाम्रो माफियाहरुले हल्का प्रब्लम दिँदै हुनुहुन्छ र हाम्रो एमएम को स्क्वाडहरु चाहिँ जोनमै हुनुहुन्छ र माफियाहरुलाई चाहिँ जोनको लागि बढ्नु पर्ने हुन्छ र पछाडीबाट हाम्रो एमएम स्पिनिक्सहरु पनि आउँदै र हाम्रो आइडिएनएस को एकजना नक हुनुभएको छ र आइडिएनएस पनि नक हुनुभएको छ र हाम्रो अगाडि देख्नुहुन्छ ह्यान्सी पनि नक भइसक्नु भएको छ र उता नम्बर पनि स्पिनिक्सकोबाट नक हुनुभएको रहेछ र सोनु पनि नक हुनुभएको छ र हाम्रो मिस्टर स्पाइडी लाई चाहिँ 1 ले नक गरेर सिधै फिनिस गरिसक्नु भएको छ र कोको पनि उता नक भइसक्नु भएको छ र हाम्रो टिम नम्बर 7 मा चाहिँ हाम्रो 7 जना एलाइभ छ है र 7 जना एलाइभ छ र 7 जना एलाइभ छ र हाम्रो टिम नम्बर 8 मा चाहिँ हाम्रो 8 जना एलाइभ छ र 8 जना एलाइभ छ र हाम्रो टिम नम्बर 9 मा चाहिँ हाम्रो 9 जना एलाइभ छ र 9 जना एलाइभ छ र हाम्रो टिम नम्बर 10 मा चाहिँ हाम्रो 10 जना एलाइभ छ र 10 जना एलाइभ छ र हाम्रो टिम नम्बर 11 मा चाहिँ हाम्रो 11 जना एलाइभ छ र 11 जना एलाइभ छ र हाम्रो टिम नम्बर 12 मा चाहिँ हाम्रो 12 जना एलाइभ छ र 12 जना एलाइभ छ र हाम्रो टिम नम्बर 13 मा चाहिँ हाम्रो 13 जना एलाइभ छ र 13 जना एलाइभ छ र हाम्रो टिम नम्बर 14 मा चाहिँ हाम्रो 14 जना एलाइभ छ र 14 जना एलाइभ छ र हाम्रो टिम नम्बर 15 मा चाहिँ हाम्रो 15 जना एलाइभ छ र 15 जना एलाइभ छ र हाम्रो टिम नम्बर 16
र यहाँ हाम्रो साथीलाई चाहिँ पुरै हिल दिँदै हुनुहुँदो रहेछ है। र हाम्रो स्पिनिक्सको यहाँ आइसक्नु भएको रहेछ फाइट गर्नु है। र पाण्डा हुनुहुन्छ र सोनु चाहिँ यहाँ अब फिनिस हुनुहुन्छ होला है कि रिभाइभ पाइसक्नु भएको हो। र टिम नम्बर 5 को युडी हुनुहुन्छ र सोनुले चाहिँ रिभाइभ पाइसक्नु भएको रहेछ है। र स्पिनिक्सहरूलाई चाहिँ अब जोनको लागि अगाडि बढ्नु पर्ने हुन्छ र नमहरू पनि जोन बाहिरै हुनुहुन्छ है। र दुईजना चाहिँ जोनतिर बढ्दै हुनुहुन्छ र प्ले जोनले आइडिएनएस एकजना फिनिस नकुनु भएको छ र फिनिस पनि हुनुहुन्छ होला। र अगाडिबाट हाम्रो टिम नम्बर 2 हरूले चाहिँ यहाँ राम्रो स्पट गर्न सक्नुहुनेछ नमहरूलाई चाहिँ हेर्नु भयो भने। र टिम नम्बर 5 हरू पनि अब जोनमा बढ्नुपर्ने हुन्छ र टिम नम्बर 4 हरू चाहिँ पुरै जोन बाहिरै हुनुहुँदो रहेछ है अझै। र उता एयर सरले हाम्रो ब्याडएसको एमलाई फिनिस गरिसक्नु भएको छ र यहाँ हाम्रो आइडिएनएसको पालै पछि जोनले नकुदै यहाँ एकजना चाहिँ हिल ब्याटल गर्न थालिसक्नु भएको रहेछ। र स्पिनिक्सहरू पनि अगाडि फाइट परिसकेको छ र सोनु पनि नक भइसक्नु भएको छ र स्पिनिक्स पाब्लो अगाडि बढ्दै हुनुहुन्छ। र हाम्रो स्पिनिक्सले यहाँ माफियालाई अगाडि स्पोर्ट गरिसक्नु भएको छ र माफियालाई राम्रो ड्यामेज दिइसक्नु भएको छ। र स्पिनिक्स जोनको जोनमा चाहिँ आएछ तर अर्को जोनको लागि फेरि अगाडि बढ्नुपर्ने हुँदो रहेछ। र आइडिएनएसको चाहिँ यहाँ पालै पछि जोनले नकुनु भएको छ तर एकजनाले चाहिँ पुरै हिल ब्याटल गर्दै हुनुहुन्छ र नमकोलाई अगाडिबाट नक गरिसक्नु छ हाम्रो एमएमको स्क्वाडले। र कमरेडलाई पनि एमएमले राम्रो ग्रेनेड नक गरिसक्नु भएको छ। अब चाहिँ हेरमिन र कोको चाहिँ फिनिस भइसक्नु भएको छ जस्तै। र कोको चाहिँ फिनिस भइसक्नु भएको रहेछ र हाम्रो नम्बर मात्रै हुनुहुन्छ अगाडि। र नम्बरले चाहिँ यहाँ अगाडि स्पोर्ट गर्न सक्नुहुन्छ कि हुँदैन हेरौँ। र नम्बर मात्रै हुन्छ स्पिनिक्सको पनि पाब्लो मात्रै हुनुहुन्छ। र पाब्लोले यहाँ एमएमकोलाई स्पोर्ट त गरिसक्नु भएको छ तर आफ्नो पोजिसन रिभिल चाहिँ गर्न चाहनुहुँदैन। र कमरेडलाई पनि फिनिस गरिसक्नु भएको छ अगाडि। र हाम्रो स्पिनिक्सको पाब्लो चाहिँ अगाडि बढ्दै हुन्छ र एमएमको लुफीलाई अगाडि नगरेर र तलबाट हाम्रो नम्बरले एकजनालाई पाब्लोलाई फिनिस गरिसक्नु भएको छ। र अब हाम्रो माफिया हुनुहुन्छ नक हुनुहुन्छ र नम्बर 1 ले हुनुहुन्छ र अगाडि जोनमा जानुपर्ने हुनुहुन्छ। र टिम नम्बर 5 को स्लेयर युडी मात्रै बाँकी हुँदैछ र माफियालाई किल कन्फर्म र माफिया चाहिँ प्ले जोनले ढलिसक्नु भएको छ। र हाम्रो एमएम हुनुहुन्छ यहाँ र हाम्रो एमएम र एररको एकजनालाई नक गरिसक्नु भएको छ एमएमले है। र भेम्पायर चाहिँ नगुन्छ र एरर सन मात्रै बाँकी हुनुहुन्छ। र युडी चाहिँ यहाँ एक्लै आफ्नो टिमको लागि 10 किल्स गरिसक्नु भएको छ। युडीले चाहिँ अगाडि पनि चिकन डिनर खानुभएको र जोनमै हुनुहुँदो रहेछ। र हाम्रो युडी चाहिँ टप 4 मा अलरेडी आइसक्नु भएको छ। र अब हेरौँ है कतिसम्म आउनुहुँदैछ। र नम्बरले उता एमएमको डेड सर्टलाई नक गरिसक्नु भएको छ र प्रमिसलाई पनि फिनिस गरिसक्नु भएको छ। नम्बरले चाहिँ यहाँ अब चाहिँ जोनमा बढ्नुपर्ने हुन्छ र नम्बर चाहिँ यहाँ जोनमा आएर बसिसक्नु र अर्को जोन पनि हाम्रो अर्को जोन चाहिँ टिम नम्बर 2 तिर परेछ र कुनै हुनुहुँदो रहेछ कुनै टिम पनि हुनुहुँदो रहेछ है जोनमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ। र रिभाइभ गर्दै हुनुहुन्छ एररको भेम्पायरलाई। र सियर युडी हुनुहुन्छ र नम्बर हुनुहुन्छ र नम्बरलाई अब बिस्तारै जोनमा बढ्दै हुन्छ र 25 सेकेन्ड्स मात्रै छ है। अब हाम्रो चिटिङ गर्छेस भन्के अरे र